हे गाइज नमस्ते एन्ड वेलकम। आज म आइसकेको छु एउटा नयाँ भिडियो लिएर जसमा भिडियो कन्टेन्ट छ सोइल मेकानिक्ससँग रिलेटेड र यसमा हामीले हेर्छौँ सोइलको बेसिक प्यारामिटर्सहरूको इन्टररिलेसनसिप जसमा हाम्रो सोइलमा युज हुने एकदमै बेसिक प्यारामिटरहरू भन्नाले समथिङ लाइक भोइड रेसियो, पोरोसिटी, वाटर कन्टेन्ट, स्पेसिफिक ग्रेभिटी, डिग्री अफ सेचुरेसन यस्तो किसिमको प्यारामिटर्सहरूको इन्टररिलेसनसिप एमङ देम है। आपसमा के कस्तो किसिमको इन्टररिलेसनसिप छ भन्ने कुरो चाहिँ हामीले आज यस भिडियोमा हेर्छौँ। वेलकम ब्याक, मेरो नाम हो मनोज जोशी र आज म तपाईँलाई यही कुराहरूमा चाहिँ एउटा भिडियो दिन गइरहेको छु। ल अब धेरै टाइम वेस्ट नगरिकन सुरु गरौँ है त। अब यसमा के छ भन्दा फर्स्ट अफ अल एकदम बेसिक कुराहरू हाम्रो सबैभन्दा फर्स्ट बेसिक कुरा भनेको एउटा यो रिलेसनसिप S into E is equals to W to G where the symbol has their unusual meanings। भन्नुको अर्थ S भनेको डिग्री अफ सेचुरेसन, S भनेको डिग्री अफ सेचुरेसन जसको फर्मुला हुन्छ भोल्युम अफ वाटर डिभाइडेड बाई भोल्युम अफ भोइड VW डिभाइडेड बाई VB है। अनि E भनेको भोइड रेसियो जसको फर्मुला हुन्छ भोल्युम अफ भोइड डिभाइडेड बाई भोल्युम अफ सोलिड। अनि त्यसपछि W भनेको हाम्रो के हुन आउँछ त वाटर कन्टेन्ट, जसको फर्मुला हुनुहुन्छ वेट अफ वाटर डिभाइडेड बाई वेट अफ सलिड। र फाइनल्ली G भनेको चाहिँ स्पेसिफिक ग्रेभिटी र जसको फर्मुला हुन आउँछ डेन्सिटी अफ सब्सटेन्स टु द डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस भनेर हामीले अलरेडी नै पढिसक्यौँ। अब यही कुराहरूको बेसिसमा चाहिँ यसको इन्टररिलेसनसिप के छ भन्ने कुरो चाहिँ हामीले देखिसक्यौँ। यो रिलेसनसिप हो। अब यसलाई हाउ टु डेराइभ, यसलाई डेराइभ कसरी गर्न सकिन्छ भन्ने कुरोमा हामी जान्छौँ है। फर्स्ट अफ अल त्यसको लागि हामीले सुरु कहाँबाट गर्छौँ भनेपछि यो भोइड रेसियोबाट। भोइड रेसियोको फर्मुला E इज इक्वल्स टु भोल्युम अफ भोइड डिभाइडेड बाई भोल्युम अफ सोलिड। ल यो त फर्मुला हामीले अलरेडी यहाँबाट थाहा पाइसक्यौँ। अनि यसमा चाहिँ अब हामीले के मोडिफिकेसन गर्छौँ भनेपछि E इज इक्वल्स टु भोल्युम अफ भोइड डिभाइडेड बाई भोल्युम अफ सोलिड इन्टु भोल्युम अफ वाटर डिभाइड बाई भोल्युम अफ वाटर। तलमाथि दुइटैले भोल्युम अफ वाटरले डिभाइड गरिदिएको, मल्टिप्लाई गरिदिएको, डिभाइड गरिदिएको। एन्ड आफ्टर द्याट हामीले भोल्युम अफ भोइड डिभाइड बाई भोल्युम अफ वाटरलाई एक ठाउँमा राखौँ, सजिलोको लागि मात्रै हो यो। भोल्युम अफ वाटर डिभाइड बाई भोल्युम अफ सोलिड। अब हामीले के भनेको छौँ डिग्री अफ सेचुरेसनमा भनेपछि भोल्युम अफ वाटर डिभाइड बाई भोल्युम अफ भोइड भनेको डिग्री अफ सेचुरेसन हो। अब हामीले 1 अपन भोल्युम अफ वाटर डिभाइड बाई भोल्युम अफ भोइड गऱ्यो भने हाम्रो डिग्री अफ सेचुरेसन एस आयो, एउटा प्यारामिटर आयो है। अनि भोल्युम अफ वाटर र भोल्युम अफ सोलिड भनेको हाम्रो के हुन आउँछ भनेपछि भोल्युम भनेको हाम्रो हामीलाई थाहा छ डेन्सिटी भनेको हामीलाई थाहा छ वेट अपन भोल्युम हो। अनि विच इम्प्लाइज भोल्युम भनेको वेट बाई डेन्सिटी। अब यो भोल्युमको फर्मुला भोल्युमको प्यारामिटरले चाहिँ हामीले यसमा राख्दाखेरि भोल्युम अफ वाटर भनेको वेट अफ वाटर डिभाइड बाई डेन्सिटी अफ वाटर डिभाइडेड बाई भोल्युम अफ सोलिड भनेको वेट अफ सोलिड डिभाइडेड बाई गामा एस है। ल यति आयो।
विच इम्प्लाइज E इज इक्वल्स टु 1 अपन यो भनेको डिग्री अफ सेचुरेसन भनेर हामीले यहाँ भनिसक्यौँ एस इन्टु। अब यसलाई सिम्पल म्याथमेटिक्सको रुल लगाएर तल माथि गरौँ है। डब्लु डब्लु डिभाइडेड बाई गामा डब्लु इन्टु गामा एस डिभाइडेड बाई डब्लु एस। अब गामा एस भनेको जी इन्टु गामा डब्लु हुन्छ। कसरी भन्दा स्पेसिफिक ग्रेभिटीको फर्मुला डेन्सिटी अफ सोलिड डिभाइडेड बाई डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस भनेर पढिसक्यौँ। यसलाई क्रिस क्रस गर्दा हाम्रो गामा एसको फर्मुला चाहिँ यो आउन गयो। यसमा यो राखौँ E इज इक्वल्स टु 1 अपन एस इन्टु डब्लु डब्लु डिभाइडेड बाई गामा डब्लु। यो सब्स्टिट्युट गर्दा के भयो भन्दाखेरि जी गामा डब्लु अपन डब्लु एस। अब यहाँबाट हामीले के थाहा पायौँ त गामा डब्लु तल माथि कमन छ र त्यो काटियो। अब यतापट्टि एस र ई निकाल्नु पर्ने छ भनेपछि हामीले एस र ईलाई एउटै ठाउँमा लग्यौँ। एस डट ई इज इक्वल्स टु यतापट्टि के बाँकी रह्यो डब्लु डब्लु डिभाइडेड बाई डब्लु इन्टु जी डिभाइडेड बाई डब्लु एस। अब डब्लु डब्लु डिभाइडेड बाई डब्लु एस भनेको के हो भनेर हामीले योभन्दा अगाडि नै डेफिनेसनमै भनिसक्यौँ। हेर्नुहोस् है साथीहरू, डेफिनेसनमै भनिसक्यौँ र डेफिनेसनमा डब्लु डब्लु बाई डब्लु एस भनेको के हो भन्दा म लेख्छु एस डट ई इज इक्वल्स टु डब्लु डट जी वाटर कन्टेन्ट। डब्लु भनेको हाम्रो वाटर कन्टेन्ट हो जसको डेफिनेसन के हो भन्दाखेरि डब्लु डब्लु डिभाइडेड बाई डब्लु एस। ल वाटर कन्टेन्ट पनि भइसक्यो। यसरी हाम्रो एस डट ई इज टु डब्लु डट जी रिलेसनसिप हामीले फाइनल्ली डेराइभ गऱ्यौँ, जसमा एस भनेको डिग्री अफ सेचुरेसन, ई भनेको वेट रेसियो, डब्लु भनेको वाटर कन्टेन्ट एन्ड जी भनेको स्पेसिफिक ग्रेभिटी। ओके, ल यसरी हामीले यो रिलेसन डेराइभ गऱ्यौँ। यस्तै भिडियोहरू म तपाईँलाई पठाइराख्नेछु, इनबक्स गरिराख्नेछु। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि हाम्रो नयाँ युट्युब च्यानल खोलेको छ त्यसलाई सब्सक्राइब गरिदिनु।